र फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शकबिनहरूलाई तपाईहरुको आफ्नै युट्युब च्यानल अनलाइन ट्युसन नेपालमा र बिजनेस इन्भायरमेन्टको फर्स्ट च्याप्टरका केही महत्त्वपूर्ण प्रश्नहरु साथै परीक्षामा आएका प्रश्नहरु लिएर म तपाईहरुको माझमा उपस्थित भएको छु भिडियो अन्तिम सम्म हेर्नु होला जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नु होला र हामीलाई सुरुमा 2075 सालमा हामीलाई एउटा क्वेशन सोधेको थियो व्हाट डु यु मीन बाइ जनरल इन्भायरनमेन्ट भनेर अथवा सामान्य वातावरण भनेको के हो भनेर सोधेको थियो र पक्कै पनि एउटा व्यापक रूपमा फैलिएको व्यवसायको बाह्य वातावरणीय तत्त्वलाई सामान्य वातावरण भनिन्छ र यस अन्तर्गत चाहिँ आर्थिक राजनीतिक कानुनी सामाजिक सांस्कृतिक र प्राविधिक वातावरण पर्दछन् र त्यसै 2074 सालमा सोधेको थियो डिफाइन बिजनेस इन्भायरनमेन्ट भनेर अथवा व्यावसायिक वातावरण भनेको के हो भनेर सोधेको थियो र व्यावसायिक वातावरण भनेको एउटा व्यवसायको सेरोफेरोमा रहेको सम्पूर्ण स्थानीय तत्त्वहरूको सम्मिश्रण हो जसले चाहिँ व्यवसायलाई चाहिँ प्रत्यक्ष प्रभाव पार्दछन् हैन र त्यस्तै 2073 सालमा हामीलाई सोधिएको थियो डिफाइन ट्याक्स इन्भायरनमेन्ट भनेर अथवा कार्य वातावरण भनेको के हो भनेर सोधिएको थियो र पक्कै पनि एउटा संगठनको कार्य सम्पादनसँग प्रत्यक्ष सम्बन्ध राख्ने बाह्य वातावरणीय तत्त्वलाई कार्य वातावरण भनेर भनिन्छ र त्यस्तै अहिलेको जाँचको लागि अथवा अहिलेको परीक्षाको लागि केही इम्पोर्टेन्ट प्रश्नहरू व्हाट डु यु मिन बाई इन्भाइरोमेन्टल स्क्यानिङ भनेको छ वातावरणीय सूक्ष्म परीक्षण भनेको के हो अथवा व्यवसायभित्र रहेका सूचना सङ्कलन गर्ने तथा विश्लेषण गर्नुलाई वातावरणीय सूक्ष्म परीक्षण भनिन्छ के त एउटा व्यवसायभित्र रहेका सूचनाहरूको विश्लेषण गर्ने र एउटा व्याख्या गर्ने अनि सूचना सङ्कलन गर्ने कार्यलाई एउटा सूक्ष्म परीक्षण भनेर भनिने रहेछ र यस अन्तर्गत चाहिँ उपलब्ध सूचनाको सोही अध्ययन तथा विश्लेषण गरिन्छ र व्यवसायलाई पर्ने प्रभावको अनुमान गरिन्छ पक्कै पनि र अर्को क्वेसन चाहिँ इम्पोर्टेन्ट चाहिँ इन्लिस द इन्भाइरोमेन्टल एनालाइसिस प्रोसेस यो चाहिँ लङ क्वेसनमा पनि इम्पोर्टेन्ट रहेको छ ख्याल गरेर हेर्नु होला सूक्ष्म यस अन्तर्गत चाहिँ सूक्ष्म परीक्षण अनुगमन पूर्वानुमान र मूल्याङ्कन पर्दछन् र त्यस्तै इन्लिस द कम्पोनेन्ट अफ बिजनेस इन्भाइरोमेन्ट एउटा व्यावसायिक वातावरणका तत्त्वहरू व्यावसायिक वातावरणका तत्त्व अन्तर्गत चाहिँ दुईवटा तत्त्वहरू रहेका छन् एउटा आन्तरिक तत्त्व र बाह्य तत्त्व र आन्तरिक तत्त्व अन्तर्गत चाहिँ सङ्गठनभित्रका अल्पकालमा नियन्त्रण योग्य तत्त्वहरू पर्दछन् एउटा अल्पकाल सर्ट टर्ममा नियन्त्रण गर्न सक्ने तत्त्वहरू पर्दछन् र बाह्य तत्त्वमा चाहिँ सङ्गठन बाहिर नियन्त्रण गर्न नसकिने तत्त्वहरू पर्दछन् जस्तै एउटा आन्तरिक तत्त्वमा चाहिँ सङ्गठनको अवस्था कर्मचारीहरूको अवस्था लिन सकिन्छ भने बाह्य तत्त्वहरू चाहिँ मौसम बजार अवस्था बजार परिवर्तन प्रविधिमा परिवर्तन यस्ता तत्त्वहरूलाई चाहिँ बाह्य तत्त्वहरूको रूपमा लिन सकिन्छ जसलाई चाहिँ एउटा सङ्गठनले नियन्त्रण गर्न सक्दैन पक्कै पनि र यो चाहिँ तपाईँलाई डेल्फी टेक्निक इम्पोर्टेन्ट रहेको छ सर्ट क्वेसनको लागि र डेल्फी विधि भनेको के हो भन्न खोजेको यसले चाहिँ नेपालीमा अनुभवी विशेषज्ञको समूहलाई छुट्टा छुट्टै प्रश्न गरी भविष्यमा हुनसक्ने घटना वा प्रविधिबारे सूचना सङ्कलन गर्ने विधिलाई डेल्फी विधि भनिन्छ एउटा के त एउटा विशेषज्ञ अनुभवी विशेषज्ञको समूहलाई छुट्टा छुट्टै प्रश्न गर्ने अनि भविष्यमा घट्न सक्ने घटना वा प्रविधिबारे चाहिँ एउटा सूचना सङ्कलन गर्ने विधिलाई चाहिँ डेल्फी विधि भनेर भनिन्छ र अर्को क्वेसन चाहिँ एक्जिक्युटिभ ओपिनियन अथवा कार्यकारिणी राय भन्छ यसलाई चाहिँ सरी सङ्गठनभित्र रहेका कार्यकारिणी पदाधिकारीहरूबाट वातावरणको विश्लेषण गर्ने तथा यसको आधारमा राय दिने विधिलाई एउटा के त सङ्गठनभित्र कार्यकारिणी अथवा एक्जिक्युटिभ जुन एउटा पदाधिकारीहरू हुन्छन् उनीहरूबाट चाहिँ एउटा के त वातावरणको विश्लेषण गर्ने र एउटा त्यसको आधारमा चाहिँ राय दिने विधिलाई चाहिँ कार्यकारिणी राय भनिन्छ र च्याप्टर वानका जुन सर्ट क्वेसनका लागि इम्पोर्टेन्ट क्वेसनहरू यति नै थिए र च्याप्टर टूका पनि मैले छिट्टी नै लिएर आएको आउने नै छु भिडियोलाई लाइक गर्न कमेन्ट गर्न र यो भिडियोलाई सेयर गर्न नभुल्नु होला र यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानल अनलाइन ट्युसन नेपाललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद